हेलो गाइज वेलकम बैक टू माई च्यानल टेक्निकल बालाजी। हजुरलाई हाम्रो यो च्यानल टेक्निकल बालाजीमा स्वागत छ। यदि तपाईँ नयाँ हुनुहुन्छ भने लाइक र सब्सक्राइब गरिदिनु होला। यदि तपाईँ नयाँ युट्युबर हुनुहुन्छ भनेदेखि तपाईसँग एडिटिङ गर्ने साधन छैन अथवा ल्यापटप छैन भनेदेखि मोबाइलको मार्फतबाट हजुरले विथआउट वाटरमार्क भिडियो एडिटिङ गर्न पनि सक्नुहुन्छ। तपाईँले धेरै सफ्टवेयर एपहरू पनि देख्न सक्नुहुन्छ। एडिटिङ गर्ने बेला हजुरलाई अमाउन्ट चार्ज पनि गर्ने गरिरहेको हुन्छ, देख्न सक्नुहुन्छ। तपाईँले डाउनलोड गर्दाखेरि र वाटरमार्क हटाउन खोज्दाखेरि तपाईँले चार्ज पनि मागिरहेको हुन्छ। तर यो एउटा यस्तो एप रहेको छ, त्यसमा तपाईँले हजुरलाई एप एडिटिङ पनि विथआउट वाटरमार्क एडिट गर्न सक्नुहुनेछ। जुन एपको नाम रहेको छ माई मुभी मेकर रहेको छ। हजुरलाई म भिडियो एडिटरको एप लिङ्कमा डिस्क्रिप्सनमा दिइदिनेछु, त्यहाँबाट हजुरले डाउनलोड पनि गर्न सक्नुहुनेछ। ढिला नगरी अब सुरु गर्नेछौँ। कसरी एडिट गर्न सकिन्छ र कसरी डाउनलोड गर्न सकिन्छ हजुरलाई म देखाइदिनेछु। सिम्पली प्ले स्टोरमा जानु होला। प्ले स्टोरमा गइसकेपछि माई मुभी भनेर सर्च गर्नु होला। माई मुभी भनेर सर्च गर्नु होला। माई मुभी सर्च गर्ने चाहिँ तपाईँले यहाँनिर देख्न सक्नुहुन्छ। यो भिडियो एडिटर रहेको छ, भिडियो एडिटर माई युट्युब भनेर लेखेको छ। म यसको लिङ्क सिम्पली हजुरलाई लिङ्क यो डिस्क्रिप्सनमा राखिदिनेछु, त्यहाँबाट सजिलोसँग डाउनलोड गर्न सक्नुहुन्छ। यसलाई सिम्पली ओपन गरेँ मैले। ओपन गरिसकेपछि तपाईँले यहाँनिर यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ। अब भिडियो अथवा फोटो एडिटिङ गर्नु पऱ्यो भने तपाईँले सिम्पली भिडियोमा क्लिक गर्नु होला र यहाँबाट सिलेक्ट गर्नु होला। मैले फोटो सिलेक्ट गर्नेछु, ठुलो भिडियो बनाउने छु, सर्टकट सानो भिडियो बनाउने छु। हजुरले मजाले बसेर एडिट गर्न सक्नुहुन्छ। मैले केही फोटोहरू सिलेक्ट गरेँ, र यहाँ तलतिर येलो कलरको लागि चिन्ह दिएको छ, म त्यसमा क्लिक गरिदिनेछु। क्लिक गरेपछि तपाईँले यहाँ यस्तो इन्टरफेस देख्न सक्नुहुन्छ र यही साइडमा यहाँ तपाईँले यहाँ देख्न सक्नुहुन्छ, यहाँ वाटरमार्क देखाइएको छ। यो वाटरमार्कलाई सिम्पली यो डस्टबिनको चिन्हमा क्लिक गर्नु होला र फ्री मुभीमा क्लिक गरिदिनु होला। फ्री मुभीमा क्लिक गरेपछि एउटा एड आउने छ, एडलाई नहटाउनु होला, त्यति सेकेन्डमा छोडिदिनु होला। यो एड हटाउनु भयो भने त्यो वाटरमार्क हट्ने छैन, यो एड रहन दिनु होला। एड हटिसकेको छ, अब चाहिँ कट गरिदिनु होला। देख्न सक्नुहुन्छ वाटरमार्क हटिसकेको छ। वाटरमार्क हटिसकेको छ र यसलाई सिम्पली हजुरलाई भनिदिनेछु यहाँ कुन साइजमा राख्न चाहनुहुन्छ। यहाँ देखाएको छ 1:1, 4:5 र यो युट्युबमा चल्ने भिडियो नर्मल भिडियो साइज 16:9 रहेको छ र यो टिकटकको टाइपमा 9:16 रहेको छ र यो स्क्वायरमा रहेको छ 4:3 रहेको छ। हजुरलाई कुन साइजमा देख्छ त्यो साइजमा राख्न सक्नुहुन्छ। ब्याकग्राउन्डको कलर पनि चेन्ज गर्न सक्नुहुन्छ यहाँबाट। यदि तपाईँको सानो भिडियो रहेछ, यसको फोटो सानो रहेछ भने ब्याकग्राउन्डमा कुन कलर राख्न चाहनुहुन्छ त्यो कलर राख्न सक्नुहुन्छ। यसको ब्याकग्राउन्ड देख्न सक्नुहुन्छ सानो रहेछ, इमेजको क्वालिटी साइज सानो रहेछ, त्यो भएर यो ब्याकग्राउन्ड अर्को कलर आयो, देख्न सक्नुहुन्छ। अथवा यहाँ एडजस्ट गर्न सक्नुहुन्छ, यहाँ लाइटहरू एडजस्ट गर्न सक्नुहुन्छ। यो धेरै तल माथि गरेर चेक गर्न सक्नुहुन्छ। अथवा केही बिग्रिएमा यहाँ रिकभर भन्ने दिएको छ, रिकभर क्लिक गर्न सक्नुहुन्छ। अझ ठिक तपाईँले यति क्वालिटी राख्दाखेरि तपाईँलाई राम्रो लाग्यो भनेदेखि माथि टिक गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ एडिटको अप्सन आइएको छ। एडिट धेरै नै काम लाग्ने चिज हो। यसमा त हजुरले ट्रिम गर्न सक्नुहुन्छ, सजिलो हुन्छ ट्रिम गर्न। यसमा भिडियो रहेछ भने त ट्रिम गर्न सजिलो हुन्छ, त्यसलाई यसमा गाह्रो हुने छैन, कट गर्न पनि सजिलो हुन्छ। यहाँ अप्सन पनि दिएको छ डिलिटको अप्सन। यदि यो डिलिट गर्न चाहनुहुन्छ, ट्रिम गरेर डिलिट गर्न चाहनुहुन्छ भने डिलिट गर्न सक्नुहुन्छ। अथवा एडिटको अप्सनमा हजुरले मुभ गर्न चाहनुहुन्छ, मुभ गर्न सक्नुहुन्छ। अथवा टाइम मिलाउन सेकेन्ड चाहनुहुन्छ भने टाइम पनि मिलाउन चाहनुहुन्छ भने मिलाउनुहुन्छ। फिल्टरको अप्सन पनि दिएको छ, यसलाई स्क्रिनलाई रोटेट पनि गर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ रोटेट भइसकेको छ। यहाँ भएको जति चाहिँ सबैलाई एप्लाई गर्न सक्छ। एप्लाई गरिसकेपछि हजुरले यहाँ यस क्लिक गरिदिनु होला। र फिल्टरको अप्सन पनि दिएको छ। अथवा तपाईँलाई यहाँ कलर डिफ्रेन्ट चाहियो भनेदेखि अथवा अलि स्क्रिन राम्रो देखाउनु पऱ्यो भनेदेखि यस्तो चेन्ज गर्न सक्नुहुन्छ। देख्नुहुन्छ धेरै थरीको रहेको छ यहाँ फिल्टर। हजुरलाई जुन राम्रो लाग्छ त्यो सिलेक्ट गरेर आफ्नो चोइस अनुसार राख्न सक्नुहुन्छ। र यहाँ इफेक्ट पनि दिएको छ। इफेक्टमा यहाँ तपाईँले जुन सिलेक्ट गर्ने पनि हुन्छ। अब भिडियो कस्तो क्वालिटीको रहेछ त्यो अनुसारमा सिलेक्ट गर्न सक्नुहुन्छ।
र यहाँ स्टिकर पनि दिएको छ। हजुरलाई कुनै कुनै भिडियो छोप्नुपर्ने हुन्छ, त्यो छोप्नको लागि स्टिकर राख्न सक्नुहुन्छ, अथवा फोटोको माथि कमेडी देखाउँदै भिडियो देखाउँदै हुनुहुन्छ भने यो स्टिकरहरू पनि कहिले काम लाग्न सक्छ। र मैले यहाँ सिम्पली यहाँ सेभ गर्ने छु यो, र यहाँ यस गरेँ। अथवा यसलाई क्रप गर्नु पऱ्यो भने भिडियोलाई तलबाट मैले क्रप गर्नुपर्ने नै यहाँ तल ट्रिम गर्न सक्नुहुन्छ, यहाँ कपी गर्न पनि सक्नुहुन्छ, डिलिट गर्न पनि सक्नुहुन्छ, अथवा मुभ गर्न पनि सक्नुहुन्छ। मैले सेभ गरेँ, इफेक्ट भयो, स्टिकर पनि भइसक्यो। र यहाँ ट्याक्स पनि लेख्न सक्नुहुन्छ। भिडियो चलिरहन्छ र त्यहाँ माथि हजुरले ट्याक्स लेख्न पनि सक्नुहुन्छ। मैले यहाँ लेखेँ नाइस भिडियो लेखिदिएँ, नाइस भिडियो लेखिदिएँ। र यो लेखिसकेपछि हजुरले यसको फन्ट साइज पनि चेन्ज गर्न सक्नुहुन्छ। देख्नुहोस् भयो, यहाँ तल पनि हजुरले नर्मली यो सारसुर गरेर हेऱ्यो भने तपाईँलाई बुझ्न सक्नुहुन्छ। र यसको स्याडो पनि साइडमा दिन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ साइडमा कुन कलरको स्याडो दिन चाहनुहुन्छ त्यो सिलेक्ट गरेर हजुरले दिन सक्नुहुन्छ। यदि मैले रेड दिन चाहेँ भने रेड यहाँ सिलेक्ट गरेर यसलाई बढाइदिनेछु, घटाउन र बढाउन मिल्छ। ल्याब पनि दिएको छ। सबै अप्सनलाई हजुरले तलमाथि गरेर चेक गरेर हजुरलाई जुन राम्रो लाग्छ त्यसमा राख्न सक्नुहुन्छ। यो साइज मेन्टेन गरेर दिएको छ। र यसको फन्ट कुन डिजाइनमा राख्न चाहनुहुन्छ, कुन कस्तो खाले लेटर कस्तो डिजाइनमा राख्न चाहनुहुन्छ त्यो डिजाइन छानेर हजुरले पोस्ट गर्न सक्नुहुन्छ। र एनिमेसन पनि गर्न सक्नुहुन्छ। हजुरलाई यो भिडियो प्ले हुँदाखेरि कुन डिजाइनबाट आओस् भन्ने चाहनुहुन्छ, राइटबाट आउने कि डाइरेक्ट बिच भागमा ओपन हुने हो कि देख्न सक्नुहुन्छ। सबै एप्लाई गरेर देख्न सक्नुहुन्छ। म सबै देखाइदिनेछु हजुरलाई। यहाँबाट कुनै एउटा सिलेक्ट गरेर हजुरले ओके क्लिक गरिदिनु होला। र त्यसपछि यो डन भएछ। त्यसपछि लास्टमा रहेको छ म्युजिक अप्सन दिएको छ। म्युजिक अप्सनलाई हजुरले सिम्पली क्लिक गरेर हजुरलाई कुन म्युजिक ठिक लाग्छ त्यो म्युजिकलाई हजुरले यहाँ एट्याच गर्न सक्नुहुन्छ। मैले सिम्पली यो म्युजिक राखेँ, र यहाँ राखिदिनेछु। युज गरिदिएँ मैले। सिम्पली यो देख्न सक्नुहुन्छ। अब यसलाई मैले ट्रिम गर्न पनि सक्छु, कपी पनि गर्न सक्छु, डिलिट पनि गर्न सक्छु, र भोल्युम अप डाउन गरेर मेन्टेन पनि गर्न सक्छु। यता कम भोल्युम राख्नु भने कम राख्न पनि सक्छु। अब सिम्पली मैले यसलाई सेभ गरिदिएँ। र यहाँ माथिबाट देख्न सक्नुहुन्छ यहाँ प्लेको अप्सन दिएको हुन्छ। प्ले चाहिँ तपाईँको यहाँ कुन्नामा दिएको हुन्छ, जुन चाहिँ फोटोहरूको त्यहाँ तल्लोतिर देख्न सक्नुहुन्छ। भिडियो प्लेको छ उता कुन्ना तल्लोमा देख्न सक्नुहुन्छ। भिडियो प्ले भइसकेको छ। यसरी गरेर तपाईँले मैले यो फोटो देखाएँ त हजुरले भिडियो पनि गर्न सक्नुहुन्छ विथआउट वाटरमार्क हो यो देख्न सक्नुहुन्छ। म यसलाई सेभ पनि गरेर देखाइदिनेछु र डाइरेक्ट प्ले पनि गराइदिनेछु। मैले सेभ गरेँ। अनि अन्तिममा हजुरले यसलाई कुन क्वालिटीमा अपलोड कति एमबीमा चाहनुहुन्छ र कति पिक्सल होस् भन्ने चाहनुहुन्छ क्वालिटी यहाँबाट छानेर अनि हजुरले सेभ गर्न सक्नुहुन्छ। यहाँ पनि देख्न सक्नुहुन्छ मिडियममा चाहनुहुन्छ कि हाईमा चाहनुहुन्छ। हाईमा 28 MB रहेको छ, मिडियममा 19 MB रहेको छ। मैले मिडियममै राखेँ। यदि क्वालिटी राम्रो चाहियो भने हाईमा गर्न सक्नुहुन्छ। मैले मिडियममै गरेँ। अहिले सिम्पली 2-3 मिनट लाग्छ, भिडियोमा डिपेन्ड हुनेछ, सेभ हुनेछ एकछिनमै। । 50% भइसकेको छ। यो भइसकेको छ, रेडी भइसकेको छ। म डाइरेक्ट हजुरलाई प्ले गरेर देखाउने छु। यसमा तपाईँले कुनै पनि वाटरमार्क भेट्न सक्नुहुन्न। यहाँ वाटरमार्क छैन। हजुरले भिडियो पनि यसमा त्यस्तै देख्न सक्नुहुन्छ। मैले सिम्पली बनाएको यो हजुरले यही साइजमा मेन्टेन गरेर एउटा साइज मेन्टेन गरेर युट्युबमा पनि भिडियो अपलोड गर्न सक्नुहुन्छ। हस् त हाम्रो यो च्यानल हजुरलाई कस्तो लाग्यो अन्त्यमा लाइक र सब्स्क्राइब गर्न नबिर्सनु होला। यस्तै टिप्स एन्ड ट्रिक्स भिडियो हामी लिएर आउने गर्छौँ। हस् त धन्यवाद।